Digamos krantikari hoye thakun. Goto 4-5 barsha dekhi Nepal ma Maoadi vibhajit hudai gayo. Maoadi kamjor hudai gayo. Nepali janta ka pariwartan ka agenda haru pani kamjor hudai gaye. Nepal rashtra ko ekata pani kamjor hudai gayo. Ra hamra जनता का हमरा शहीद का परिवार हमरा बेपत्ता योद्धा का परिवार घाइते अपांग र संपूर्ण क्रांतिकारी मन मन कहीं न कहीं भाँचिए कुड़िए एउटा श्रृंखला जस्तै बन्यो माओवादी कमजोर हुँदै जाने आज को दिन देखि माओवादी को पराजय का दिन सिद्धिए विजय को सुरुवात भएको छ माओवादी जसले यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र गठन गर्नको निम्ति यो देशमा धर्मनिरपेक्षता र सामाजिक न्याय समानुपाती समावेशीको निम्ति हजारौंको बलिदान गरेर एउटा युगान्तकारी परिवर्तन सम्भव बनाएको थियो त्यसको पराजय यति परिवर्तनका एजेन्डा पराजय हुने यो राष्ट्र पराजय हुने प्रक्रिया थियो त्यसको अन्त्य भएको छ म सबैलाई बधाई दिन चाहन्छु शुभकामना व्यक्त गर्न चाहन्छु हामीलाई कमजोर ठान्ने जसले युगान्तकारी परिवर्तनको निम्ति एउटा राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउने एकात्मकताको अन्त्य गरेर संघीयता ल्याउने समावेशी समानुपातिक सिद्धान्त ल्याउने धर्मनिरपेक्षता ल्याउनेलाई कहीँ न कहीँ कमजोर ठान्ने त्यसलाई अपमानित गर्ने प्रवृत्ति जो बढ्दै थियो त्यो प्रवृत्तिको अब पराजयको दिन सुरु भयो जनताको विजयको दिन सुरु भयो म यही कुरा यहाँबाट घोषणा गर्न चाहन्छु आदरणीय कमरेडहरू र मित्रहरू अहिले देश पक्कै पनि अप्ठ्यारो स्थितिमा छ हामी सबैलाई थाहा छ गत सालको विनाशकारी भूकम्पले ठुलो जनधनको क्षति भयो र पुनर्निर्माणको एउटा ऐतिहासिक आवश्यकता हाम्रो अगाडि छ संविधान धेरै मेहनतले घोषणा त भयो तर त्यो संविधानका सकारात्मक पक्ष कार्यान्वयन हुने हुन् कि होइनन् भन्ने कुरा र त्यो संविधानका अपुरा कुराहरू पुरा हुने हुन् कि होइनन् भन्ने समस्या अहिले पनि कायम छ नेपाल राष्ट्रको एकता सुदृढ हुने हो कि होइन यसको रक्षा हुने हो कि होइन भन्ने प्रश्न पनि यति बेला गम्भीर ढङ्गले सबै नेपालीहरूको मनमा उठिराखेकै छ अनि मधेस लगायत आदिवासी जनजाति र दलित महिला मुस्लिम सबैका पनि केही आकाङ्क्षाहरू छन् ती सबै सम्बोधन भएर नेपालमा एउटा नयाँ राष्ट्रिय एकताको वातावरण हुने हो कि होइन भन्ने प्रश्न पनि यति बेला सबै नेपालीको मनमा छ जसले यो परिवर्तन ल्याउनको निम्ति सबैभन्दा बढी बलिदान गर्यो त्यसैको विभाजनको श्रृङ्खलाले कहीँ यी सबै परिवर्तनका एजेन्डाहरू राष्ट्रको एकताको कुरा र अनि सबै जनताका अपेक्षाहरू धराशायी हुने हुन् कि भन्ने चिन्ता भएको बेलामा धेरै ठुलो छलफल बहस र सहकार्यपछि आज तपाईँहरूले भर्खरै सुन्नुभयो कमरेड रामबहादुर थापा बादलले यहाँ घोषणा गर्नुभयो दसवटा माओवादी र सच्चा कम्युनिस्ट हामीले भनेका छौँ घटकहरूको आज एकता भएको छ र एउटा नयाँ सुरुवात इतिहासमा भएको छ मैले धेरै पहिले जति बेला जनयुद्धको तयारी हुँदै थियो त्यति बेला भनेको थिएँ कि माओवादी भनेका अरू जस्ता होइनन् अहिले अर्कै धातुले बनेका मान्छे हुन् आज एकचोटि नेपालको इतिहासमा फेरि प्रमाणित गरिएको छ कि हामी माओवादीहरू अरूभन्दा भिन्न छौँ अर्कै धातुले बनेका मान्छे हुँ हामी बहस गर्न पनि सङ्घर्ष गर्नु भन्ने हामी अरूभन्दा फरक छौँ हामी एकता गर्ने कुरामा पनि हामी अरूभन्दा फरक छौँ भन्ने कुरा हामीले साबित गरेका छौँ र मलाई लाग्छ यो जित आम श्रमजीवी नेपाली जनताको जित हो यो जित सबै देशभक्त नेपालीहरूको जित हो र हामीलाई बडो चाहिँ मन भाँचिएको थियो गाउँघरमा सहर बजार र टोलमा जाँदा पनि जब शहीद परिवारहरूले आफ्ना छोराछोरीको या आफ्ना बाबाआमाको बलिदानको बारेमा उनीहरूले सोध्थे हाम्रो विभाजनको बारेमा हामी धेरै नै चिन्तित र धेरै नै पीडित हुने गर्थ्यौँ जब हाम्रा बेपत्ता योद्धाका परिवारहरूले हामीलाई सोध्थे तपाईँहरू विभाजन गरेर हाम्रा बेपत्ता भएका हाम्रा सन्तान या हाम्रा परिवारका सदस्यको बारेमा के गर्ने तपाईँहरू किन विभाजन हुनुभयो भनेर हामीलाई प्रश्न गर्थे हामीलाई जवाफ दिन गाह्रो थियो
हाम्रा घाइते अपाङ्ग योद्धाहरूले हामीलाई सोध्थे, हामीले गरेको त्याग तपस्या के भयो? हाम्रा जेल नेल यातना 10 वर्षसम्म अविरल सहेका साथीहरूले हामीलाई सोध्थे, तपाईँको यो विभाजनको श्रृङ्खलाले हाम्रो त्याग तपस्याको के स्थिति भयो? म आज नयाँ गर्वको साथ भन्न सक्छु, हामी तपाईँहरूको आँसु पुछ्न फेरि एक घर आएका छौँ, तपाईँहरूका अधुरा सपना पुरा गर्न हामी फेरि एक घर आएका छौँ। इतिहासमा पार्टीहरूलाई र नेताहरूलाई खास खास बेलामा अवसर प्राप्त हुने गर्दछ। खास खास बेलामा एउटा पार्टी र नेतृत्वले एउटा चरणमा आन्दोलन अगाडि बढाउने, त्यसको नेतृत्व गर्ने गर्छ र नितान्त नयाँ चरणमा त्यो चिज कमै देखिने गर्छ। तर नेपालमा मलाई चाहिँ मैले भन्ने गरेको छु, मलाई बडो ठुलो गौरव र अवसर प्राप्त छ। सायद नेपालको इतिहासमा यस्तो अवसर अरू कसैलाई पनि प्राप्त भएको छैन कि जस्तो लाग्छ मलाई। मैले आफैले जनयुद्धको तयारी गर्ने र जनयुद्ध सुरुवात गर्ने अवसर मलाई प्राप्त भयो, मलाई मेरो पार्टीले मलाई त्यो जिम्मेवारी दियो र ठुलो विश्वासको साथ 10,000 नेपाली जनताका छोराछोरीहरू मधेस पहाड हिमाल सबै वर्ग जाति समुदाय सबै सबैको बलिदान त्यसमा भयो। हजारौँको कुल मिलाएर झन्डै 17,000 नेपालीहरूको बलिदान भएपछि मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा हुने अवस्थासम्म आइपुग्यो। त्यसको नेतृत्व गर्ने सौभाग्य प्राय कमैलाई प्राप्त हुन्छ, त्यो मलाई प्राप्त भयो, मैले नेतृत्व गरेको पार्टीलाई प्राप्त भयो। अनि पार्टी विभाजन आफ्नै जीवनकालमा आफूले नेतृत्व गर्दा गर्दै 5, 6, 7, 8, 10 टुक्रा भएको देख्नुपर्ने विडम्बना पनि कमै नेताहरूलाई भोग्नुपर्छ, त्यो पीडा पनि मैले भोगेँ, त्यो पीडा पनि हामी सबैले भोग्यौँ, हामी सबै नेताहरूले भोग्यौँ। र अहिले आजको दिनबाट एउटा नयाँ इतिहासको सुरुवात भएको छ, जो सायद नेपालको इतिहासमा त थिएन थिएन, मैले पढेसम्म पनि विश्व इतिहासमा पनि देख्न विरलै पाइन्छ, मैले त देखेको छैन। फेरि उही नेतृत्वको नेतृत्वमा 10 वटा पार्टी एक भएर अहिले भर्खरै संयुक्त अधिवेशन सम्पन्न भयो। कमरेड बादलले घोषणा गर्नुभयो, संयुक्त अधिवेशनले एक मतले र जोरदार तरिकाले मलाई एकचोटि फेरि अध्यक्ष भनेर जिम्मेवारी दिएको छ। यो इतिहास पनि विरलै गर्ने इतिहास होइन। पत्रकार साथीहरू तपाईँहरूले इतिहास हेर्नु होला, तपाईँहरूले विश्वका घटनाक्रम हेर्नु होला। अहिले नेपालमा अब एउटा नयाँ प्रयोगतिर हामी जाँदैछौँ। हामी नेपाली जनताको फाटेका मनहरूलाई टाल्ने, नेपालका शहीद बेपत्ता योद्धा घाइते अपाङ्ग र परिवर्तनका आकाङ्क्षी मधेस पहाड हिमालका सम्पूर्ण जनताको आकाङ्क्षा पुरा गर्न एकचोटि फेरि पहल गर्ने सङ्कल्पको साथ हामी आएका छौँ, हामी त्यसलाई पुरा गरी छान्नेछौँ। यो प्रतिज्ञा पनि म यहाँ गर्न चाहन्छु। मानिसहरूलाई लाग्न सक्छ यो एकता बनेपछि, यो एकता बनेपछि, मैले त भन्छु यो एकता माओवादीको मात्रै एकता होइन, यो माओवादी र सच्चा कम्युनिस्टहरूको एकता त हुँदै हो, त्यसको मात्रै एकता होइन, यो एकताले नेपाललाई एकताबद्ध गर्छ, यो राष्ट्रिय एकता पनि हो, यो परिवर्तनको लागि गरिएको नयाँ एकता पनि हो। त्यसकारण माओवादीलाई कमजोर पारेपछि, माओवादीलाई विभाजित गर्दै लगेपछि परिवर्तनका एजेन्डा ध्वस्त पार्न सकिन्छ र फेरि कहीँ न कहीँ कुनै न कुनै कुनाबाट राजतन्त्र फर्काउने सपना देखेका प्रतिक्रियावादीहरूको पराजय र मृत्युको दिन सुरु भयो भनेर पनि म भन्न चाहन्छु। उनीहरूको सपना कदापि पुरा हुने छैन। अनि विस्तृत शान्ति सम्झौता हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको परिवर्तनका वाहकहरू अब एक भएर अगाडि जाँदा डिआरसी लगायत डिसिप्लिन कमिसन पनि विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुसार गराउने कुराको ग्यारेन्टी पनि हो यो एकता प्रति सबै साथीहरू जो यो प्रक्रिया सफलतापूर्वक पुरा होस् भन्ने चाहन्छन्, तिनीहरूको निम्ति पनि यो विजयको दिन हो भनेर म भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, अब म लामो व्याख्या गर्नु छैन, भर्खरै हामीले पार्टीको एउटा नयाँ कार्यदिशाको आधार खडा गरेका छौँ। हामी यहाँ विभिन्न कार्यदिशाको व्याख्या हुँदा हुँदै हामी विगतका अनुभवबाट शिक्षा लिएर धेरै गहिरो पीडा र मर्मको साथ हामी एकताबद्ध भएका छौँ र हामीले सङ्कल्प गरेका छौँ हामी अगाडिका दिनमा विचारको विकास गर्नेछौँ, नयाँ रणनीति बनाउनेछौँ, नयाँ कार्यदिशा बनाउनेछौँ र नेपाललाई एकताबद्ध गरेर विश्वको अगाडि एकचोटि फेरि नेपाल
परिवर्तन को बाहर को दुनिया को कुनै पनि ताकतले नेपाल को परिवर्तन को चाहना नेपाली जनता को एकता को चाहना तोड्न सक्ने छैन भन्ने तिर हामी अगाडि बढ्दै छौं हामीले के भन्यौं भने मार्क्सवादले विद्रोह को अधिकार संस्थागत गर्यो एउटा विज्ञान को आविष्कार गर्यो 1000 वर्ष यता मार्क्स जस्ता विद्वान जन्मेका छैनन् भनेर बुर्जुआ विद्वानहरूले पनि भन्ने गर्छन् अनि लेनिन माओ सम्म आउँदै जाँदा क्रान्तिको एउटा लहर दुनियामा आयो र पूरा भयो तर त्यो क्रान्तिको लहर अहिले विस्तारै प्रतिक्रान्तिको लहरमा दक्षिण पन्थको लहरमा बुर्जुआकरणको लहरतिर गएको छ हामी अहिले भर्खरै बनेको नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले एउटा प्रतिवेदन र विधान पास गरेका छौँ र त्यो प्रतिवेदन र विधानमा के भनिएको छ भने नेपालमा सामन्तवादमाथि नेपाली जनताको राजनीतिक विजय भएको छ तर सामन्तवादका अवशेष अझै बाँकी छन् नेपाल पुँजीवादतिर अगाडि गएको छ तर पुँजीवादी जनवादी क्रान्ति पुरै कम्प्लिट भएको पनि छैन यो अवस्थामा सामन्तवाद साम्राज्यवाद विरोधी राष्ट्रियता जनतन्त्र जनजीविकासँग सम्बन्धित समस्याहरू समाधान गर्न पुँजीवादी जनवादी क्रान्ति जुन पुँजीवादी जनवादी क्रान्ति नयाँ जनवादी क्रान्तिकै मुख्य सार तत्त्व छ त्यसलाई पूर्ण दिने पूर्ण बनाउने त्यसलाई पूर्णता दिने र समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने भन्ने हामीले अन्तरिम कार्यदिशा सर्वसम्मतले पारित गरेका छौँ र यो कार्यदिशाले एकातिर सामन्ती अवशेषका विरुद्ध सङ्घर्ष गर्ने कुरा अर्कोतिर पुँजीवादी जनवादी क्रान्तिलाई पूर्णता दिने कुरा अर्कोतिर समाजवादी क्रान्तिको तयारी गर्ने यी सबै कुरालाई अहिले लानेछ र हामीले के भनेका छौँ भने हामी छिटै यो वर्षको अन्त्यसम्म महाधिवेशन गर्नेछौँ त्यो एकता महाधिवेशनसम्म जाँदा हामीले यो कार्यदिशालाई परिमार्जन गर्ने यसलाई विकसित गर्ने र नयाँ संश्लेषण गर्ने अठोट हामीले गरेका छौँ र हामीलाई के विश्वास छ भने चुनौतीहरू छन् हामी एकताको यो प्रक्रिया हाम्रो अगाडि जाने सन्दर्भको पहिलो पाइला भनेका छौँ यो हामी टुङ्गियो अब हामी पुरै विजयी भयौँ भन्ने होइन विजयको सुरुवात भयो अब हामी नयाँ कार्यदिशा महाधिवेशनसम्म जाँदा नयाँ संश्लेषण र नयाँ विकास गरेर नेपाली क्रान्तिलाई एउटा नयाँ चरणतिर लैजाने प्रतिबद्धता हामीले कार्यदिशामा गरेका छौँ त्यसै गरी हामीले सङ्घर्षका सबै रूपहरूको प्रयोग गर्ने सडकबाट सदनबाट र सरकार सबैतिरबाट नेपाली जनताका पुरा हुन बाँकी मुद्दाहरूलाई संविधान संशोधन गरेर पुरा गर्न बल गर्ने सडकबाट लिइने क्रान्तिको तयारीलाई प्रधानता दिने सदन र सरकारको कामलाई पनि जनताको पक्षमा राष्ट्रको पक्षमा अधिकतम उपयोग गर्ने हामीले नीति पारित गरेका छौँ र आउने दिनमा स्थानीय होस् प्रादेशिक होस् सङ्घीय निर्वाचनमा प्रतिस्पर्धा गरेर जाने र पार्टीलाई गाउँ गाउँ र टोल टोलसम्म विस्तार गरेर भर्खरै हामी शान्ति प्रक्रियामा आउँदा जस्तो जीवन्त पार्टी थियो अबका दिनमा आउने निर्वाचनहरूमा पनि त्यस्तै जीवन्त बनाएर जनताका दैनिक समस्या समाधान गर्ने कुरा पनि हामीले गरेका छौँ तमिलनाडु भर्खरै बसेको संयुक्त अधिवेशनले हामीले पार्टी आयोजक समिति महाधिवेशनको लागि आयोजक समिति भनेर हामीले बनाएका छौँ आयोजक समितिको सङ्ख्या हामीले 699 तोकेका छौँ हामीले तुरुन्तै आयोजक समितिको बैठक हामी छिटै बस्दैछौँ र त्यो बैठकसम्म हामी केन्द्रीय समितिलाई अधिकतम पूर्णता दिएर बैठक बस्नेछौँ र त्यहाँबाट हामी तुरुन्तै जनसभातिर जानेछौँ पार्टीको आन्तरिक भेला प्रशिक्षणतिर जानेछौँ सङ्गठन विस्तारको व्यापक अभियानतिर जानेछौँ र भर्खरै पारित प्रतिवेदनमा के पनि भनिएको छ भने हाम्रा केन्द्रीय सदस्यहरू अब गाउँ गाउँमा बसेर सङ्गठन बनाउनेछन् र अर्को चमत्कार देखाउनेछन् केही महिनाभित्र यो पार्टीलाई देशको शक्तिशाली पार्टी बनाउने अभियानमा जोड्नेछन् 600 भए पनि 700 भए पनि हामी सबैले एउटा प्रतिज्ञा गरेका छौँ हामी रूपान्तरित हुनै पर्दछ यहाँ कमरेड बादलले अहिले यहाँ व्यक्त गर्दै हुनुहुन्थ्यो हामी यो एकता बलिदानको मूल्यमा प्राप्त गरेका छौँ हामीले एकीकृत माओवादीलाई बलिदान गऱ्यौँ हामीले नेकपा क्रान्तिकारी माओवादीको पनि बलिदान गऱ्यौँ हामीले नेकपा माओवादीको पनि बलिदान गऱ्यौँ र एउटा नयाँ पार्टीको जन्म दिएका छौँ यो नयाँ पार्टीले अब पुरानो कार्यशैली अप्नाउने छैन जनताको बिचमा गएर जनताको दुःख सुखमा साथ दिने एउटा नयाँ पार्टी बनाउने सङ्कल्प हामीले गरेका छौँ मलाई लाग्छ अहिले देशको समग्र परिस्थिति हेर्दा हामीलाई राष्ट्रिय एकताको खाँचो छ हामी देशभित्र कुनै पनि खालको विभेदको अथवा कहीँ न कहीँ सामन्ती उच्च जातीय अहङ्कारवाद या उपनिवेशको झड्प आउने प्रकृतिको अन्त्य गर्ने आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने
र अनि विकासको जनताको चाहनालाई सम्बोधन गर्ने कुरामा पनि हामी एकमत भएका छौँ, केन्द्रित भएका छौँ र मुख्य कुरा निरन्तर क्रान्ति अगाडि बढाउने त्यसको निम्ति मार्क्सवादकै पनि अबको 21औं शताब्दीमा त्यसको विकास गर्नुहुन्छ। विश्वभरिको अहिलेको वर्गशक्ति सन्तुलन, वर्ग सङ्घर्ष, विश्वभरि भएको विज्ञान प्रविधिको विकास, विश्वभरि भएको उत्पादन प्रविधिको विकास, सूचना सञ्चारमा भएको क्रान्ति अनि यो वित्तीय पुँजीको भूमण्डलीकरण, यो सबैको सन्दर्भमा हामीले एउटा नयाँ संश्लेषण आवश्यक छ भन्ने निचोड निकालेका छौँ र त्यसको निम्ति हामीले गम्भीर अध्ययन अनुसन्धानको बिचबाट हामी जाँदैछौँ। यति भनिसकेपछि म के भन्न चाहन्छु, यो पूर्णता भएको छैन, त्यसकारण हामीले के अपिल गर्ने निर्णय गरेका छौँ भने यो एकता प्रक्रियामा सामेल हुन बाँकी कमरेड मोहन वैद्य किरणलाई हामी यही मञ्चबाट यो ऐतिहासिक एकता अभियानमा सहभागी हुन हामी अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। किनकि तपाईँ हामी मिलेर हजारौँको बलिदान हुने गरी, हजारौँ घाइते अपाङ्ग हुने गरी, हजारौँ बेपत्ता हुने गरी जुन प्रक्रिया सुरु गरेका थियौँ त्यसलाई निचोडमा पुर्याउनको निम्ति, त्यसलाई एउटा निष्कर्षमा पुर्याउनको निम्ति तपाईँ हामी एक ठाउँमा हुन जरुरी छ। एकता बाहेक हाम्रो कुनै तागत छैन। लेनिनले उति बेला भन्नुभएको थियो, सङ्गठन र एकतामा नै मजदुर वर्ग र श्रमजीवी जनताको बल हुन्छ, विभाजन भनेको जहिले पनि जनताको निम्ति घातक हुन्छ। त्यसकारण म विनम्रतापूर्वक मोहन वैद्य कमरेडले नेतृत्व गरेको बाँकी रहेको टिमलाई पनि एकता प्रक्रियामा आउन म अपिल गर्दछु। त्यस्तै हाम्रो कमरेड बाबुराम भट्टराई जो पनि नेतृत्वमा हुनुहुन्थ्यो हिजो जनयुद्धको बेलामा, उहाँ सत्ताको प्रमुख हुनुहुन्थ्यो, सत्ताको प्रमुखको हैसियतले त्यति बेला उहाँका पनि निर्देशन थिए हजारौँको बलिदान हुनुमा र यो परिवर्तनमा। उहाँले अहिले म अन्तै गएँ भनेर सुख पाउने स्थिति पनि छैन। त्यसकारण अपिल गर्न चाहन्छु, आउनुहोस्, यो विशाल अब सागर सुरु भयो, फेरि एकचोटि नयाँ माओवादी अब पुरानो माओवादी जित्यो, यो 5-7 वर्षदेखिको माओवादी अब देखिने छैन। नयाँ शक्ति भनेर बुर्जुवाहरूलाई लिएर हिँड्ने छोडिदिनुहोस्, नयाँ माओवादीमा आउनुहोस्। त्यसै कारण हामी सबैको कल्याण छ भनेर म उहाँलाई पनि अपिल गर्न चाहन्छु। आज यहाँ नयाँ शक्ति केन्द्रबाट पनि थुप्रो साथीहरू यो एकता प्रक्रियामा सामेल हुनुभयो र उहाँहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र साथसाथै नेपालका सबै वामपन्थी र सच्चा कम्युनिस्टहरूलाई पनि एकताको यो महान प्रक्रियामा सामेल हुन अपिल गर्न चाहन्छु। र देश अप्ठ्यारोमा छ अहिले, देश अप्ठ्यारो, हामीले संविधान त एउटा बनाएका छौँ, त्यही पनि बहसमै छ त्यो संविधान पनि। हामीले पुनर्निर्माणको प्रक्रिया त सुरु गरेका छौँ तर अब फेरि बर्खा लाउन लागिसक्यो, जनताका घरहरू झुप्राहरू बनेका छैनन् अझै पनि, त्यहाँ पनि राष्ट्रिय एकताको खाँचो छ। संविधानका राम्रा कुरा लागू गर्न पनि, नपुगेका कुरा पुर्याउन पनि एकताकै खाँचो छ। त्यसकारण म यो मञ्चबाट नेपाल नामका राष्ट्रिय एकताको निम्ति देशका सबै प्रमुख राजनीतिक दलहरू, आन्दोलन र मधेसी मोर्चा लगायतका जनजाति र अरू सबै नेता साथीहरूलाई पनि म यसबाट अपिल गर्न चाहन्छु। हामीले भर्खरै प्रतिवेदनमा एउटा के कुरा पनि पारित गरेका छौँ भने मधेसी आदिवासी जनजाति लगायत आन्दोलनरत दलहरूका उचित मागहरू सम्बोधन गर्न सरकारले अविलम्ब वार्ता सम्वादको प्रक्रिया अगाडि बढाओस्, हामी त्यसमा पुरै सहयोग गर्न तयार छौँ भन्दै, त्यसो भन्दै हामीले के पनि भनेका छौँ भने अनि आन्दोलनरत शक्तिहरूलाई पनि नेपाल राष्ट्रको एकतालाई ध्यान दिएर परिवर्तनका सँगै लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी सामाजिक न्याय जस्ता मुद्दाहरू पनि बिथोलिएर फेरि कहीँ प्रतिगमन आउने त होइन भन्ने सोचेर वार्ता र सम्वादकै बाटोबाट समस्याको समाधान गर्न पनि हामी अपिल गर्न चाहन्छौँ। यो कुरा पनि हामीले भर्खरै प्रतिवेदनमा विधानमा पारित गरेका छौँ। त्यसकारण पत्रकार साथीहरू, देशको यो अप्ठ्यारो स्थितिमा माओवादीको एकता भएको छ, माओवादीको एकताबाट देशभरिका र विश्वभरि रहेका जनता परिवर्तनकारी जनताहरू माओवादी समर्थकहरूमा एउटा खुसियाली छाएको छ। म आशा गर्छु हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग र जेल जेल भएका साथीहरूका मनमा पनि आज केही उज्यालो र आत्मविश्वास जागेको होला। म यो नयाँ पार्टीको तर्फबाट प्रतिज्ञा गर्छु, अब तपाईँहरूलाई फेरि आँसु झर्न दिइने छैन, तपाईँको आँसु पुछ्न हामी घर घरमा आउनेछौँ। यही प्रतिज्ञा म दोहोर्न चाहन्छु र यो हाम्रो संयुक्त अधिवेशन भव्य रूपमा सफल भएको
घोषणा गर्न चाहन्छु र पत्रकार साथीहरूले पनि यी विषयहरूलाई जनतामा, किनकि यो राष्ट्रको आवश्यकता हो। माओवादी फुट्दा राष्ट्र नै अप्ठ्यारोमा पर्ने खतरा थियो, अब यो माओवादी छुट्दा राष्ट्रलाई सजिलो भएको छ। सबै राजनीतिक दलहरूले पनि मलाई त्यो एकता हुने भयो भन्दा नेपाली कङ्ग्रेस, नेकपा, एमाले, मधेसी मोर्चाका नेताहरू, अरू सबै पार्टीले पनि मलाई चाहिँ बधाई दिने गर्नुभएको छ अस्तिदेखि। अब उहाँहरूले पक्कै हृदयले दिनुभएको होला भन्ने खान्छु र म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो मञ्चबाट। त्यो बधाई तपाईँ दिइराख्नु होला, हामी अगाडि बढिराख्छौँ। यति भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।